परिवर्तन शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पीढ़ी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पीढ़ी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, स्थानीय निर्वाचन सम्पन्न भइसकेपछि अहिले करिब करिब 2 वर्ष भयो। अहिले देशभरिकै 753 स्थानीय निकायमा रहेका वडाहरूमा त्यहाँ वडा अध्यक्ष जीवरले नवीन सोच प्रयोग गर्दै आवश्यकतालाई अगाडि राख्दै विकासको कार्य गर्दैछन्। र अब करिब करिब यो आर्थिक सत्र पनि पुछारमा आइपुगेको छ र यो 2 वर्ष सम्पन्न हुँदै गर्दा हामीले विभिन्न नगरपालिकाका वडा अध्यक्षजीहरूसँग, जो विशेष गरी युवा निकट जोडिनुहुन्छ, उहाँहरूसँग कुराकानी गरेका छौँ। यो 2 वर्ष कस्तो रह्यो त, अब आउने वर्ष कस्तो रहनेछ त भन्ने सन्दर्भमा र केही समसामयिक विषयलाई पनि उठाउनेछौँ। र गएको केही हप्ताबाट हामीले तिलोतमा नगरपालिका अन्तर्गतका केही युवा वडा अध्यक्षजीहरूसँग हामी कुरा गर्दैछौँ। साँच्चिकै उहाँहरूले जुन कसम खानुभएको थियो, जुन सपना जनताहरूसँग वडावासीसँग बाँड्नु भएको थियो, साँच्चिकै सो अनुसारको काम गर्दै हुनुहुन्छ त भन्ने पनि हामी सोध्दैछौँ आज। र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै अनुभवमा आधारित विषय अथवा सन्दर्भ अथवा अनुभव अथवा कार्य सम्पादन बाँड्नका लागि हामीसँग तिलोतमा नगरपालिका वडा नम्बर 17 अध्यक्ष दानबहादुर चौधरीजी हुनुहुन्छ, जो करिब करिब 29 वर्ष शिक्षण पेसा र 2 वर्ष त प्राचार्य समेत रहनुभयो, प्रशासक भएर पनि काम गर्नुभयो शिक्षण पेसामा। र अब समाजलाई सेवा गर्ने यदि हामीले कुनै फराकिलो भूमि खोज्ने भने त्यो राजनीतिभन्दा अरू हुनै सक्दैन भन्ने अभिमत समेत राख्नुहुन्छ। र आज हामीसँग यस्तो अभिमत राख्ने र सामाजिक सेवाबाट अब यो जीवनलाई पूर्णता गर्नुपर्छ भन्ने समेत पवित्र ध्येय राख्ने वडा अध्यक्ष दानबहादुर चौधरीजीसँग आज हामी कुरा गर्छौँ। चौधरीजी, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। आराम छ? साह्रै काम गर्नुभएको छ क्या वडाको? साह्रै थकित थकित देख्नु भएको छ त? काम त लगभग अब भइरहेछ। अब बिहान 10 बजेदेखि लिएर 4 बजे त हामी वडामै हुन्छौँ र कहिले 5-10 बजे त तपाईँ वडा कार्यालयमा पुग्नुहुन्न होला। 10 बजे कस्तो छ भन्दाखेरि, अब हामीले यदि बिहान कुनै गाउँमा झगडा भइदिएन, होइन, कहिलेकाहीँ अब अहिले कसैले झगडा गर्यो त्यहीँ बोलाइरहेको हुन्छ, त्यहाँ गइएन भने हामी 10 बजे जे होस् कार्यालयमा पुगिन्छ। पक्का हो? पक्का हो। किन भन्दाखेरि पहिला पनि अब टिचिङ गर्दाखेरि 10 बजे स्कुल जसरी पनि पुग्नु पर्थ्यो, त्यो रुल एन्ड रेगुलेसन भएको कारणले गर्दाखेरि त्यही बेलामा खाना खाने समयमा खाना खाने, ट्याक्क ड्युटीमा गइहाल्ने भन्ने हुन्छ। ल, अब तपाईँ 10 बजे पुग्छु भन्नुभयो, मलाई विश्वासमा पूर्णता हुनु म सकिनँ। किनभने म धेरै अब वडा अध्यक्षजी कहाँ पुगेँ, 10:15 कुराहरू आए, होइन, अथवा आवश्यकता कुरा त कोही 7 बजे पनि पुग्ने कुराहरू होला, त्यो आफ्नो ठाउँमा छ, तर अब तपाईँ 10 बजे पुग्नु हुँदो रहेछ। ल, धेरै खुसी लाग्यो, यो बरकरार होस्। हजुर, हस्, धन्यवाद। ल, अब पहिला हामी कुरा चाहिँ तपाईँको आज यो 2 वर्ष कसरी बित्यो भन्ने पनि हो र आउने वर्ष के गर्दै हुनुहुन्छ भन्ने पनि हो, सँगसँगै केही समस्याको विषयलाई पनि हामी उठाउने कोसिस गर्छौँ। हजुर, तपाईँसँग कुराकानी स्थानीय निर्वाचनमा तपाईँले खाएको कसम र बारेको सपनाबाट सुरु गरौँ, या 29 वर्ष शिक्षण पेसामा हुनुहुन्थ्यो त्यहाँबाट गरौँ, या 2 वर्ष के गर्नुभयो भन्नेबाट गरौँ, या त्रितमा नगरपालिका कार्य सम्पादन तपाईँलाई कस्तो लागिरहेछ बाट गरौँ? अब शिक्षण पेसाबाट नै सुरु गरौँ। त्यसो हो भने सिकाउने मान्छेहरूले अथवा जो सिकाउने ठाउँमा छन् तिनीहरूले बढी सिक्नुपर्छ भन्छन्। एकदम सही हो। हो, हामीले बढी नै सिकेर विद्यार्थीहरूलाई चाहिँ सिकाउनु पर्छ, होइन, एउटा उखान। ल, त्यसो हो भने अब त्यो लामो व्याख्या होला 29 वर्षको, त मलाई यति मात्रै भनिदिनुहोस्, 29 वर्षमा तपाईँले सिक्नु के भयो? ल, त्यहाँदेखि कुरा सुरु गरौँ। त्यसो भए अब 29 वर्षमा हामीले अब आफू अनुशासित हुनुपर्छ,
हैन एक र आफ्नो जुन काम हो त्यसमा चाहिँ दक्षता हासिल हुनुपर्छ दुई हैन र दूरदर्शी पनि हुनुपर्छ भोलिका दिनमा मैले के गर्नुपर्छ प्लानिङ गर्न सक्ने क्षमता चाहिँ हुनुपर्छ सहनशील हुनुपर्छ हैन चरित्रवान हुनुपर्छ यी कुराहरु चाहिँ जो शिक्षकमा हुनुपर्छ समाजसेवी हुनुपर्छ नेतृत्व गर्न सक्ने नेताको रूपमा पनि टीचर चाहिँ हो अगुवाको रूपमा त्यसो भए तपाईले जे कुरा व्याख्या गर्नुभयो सबै गुण तपाईमा छ है अब म आफै पनि सबै गुण छ भनेर त्यसरी भन्न मिल्दैन बाहिरले व्याख्या गर्नुभयो नि त यी कुराहरु सिके यी कुराहरु आचरण गरे भनेपछि त्यो गुण तपाईमा रहेछ भन्ने नै हो अब जेस म चाहिँ ती गुणहरु चाहिँ आफूले यसो हेर्दाखेरि त्यो गुण चाहिँ जेस छ भन्ने विश्वास लाग्छ आफूले हेर्दा कि साच्चिकै व्यवहारमा आचरण गर्नुहुन्छ हैन म व्यवहारमा पनि त्यो कुराहरु चाहिँ देखाइराछु गरिराछु हैन त्यसले गर्दाखेरि ममा यो गुण छ भन्ने विश्वास छ ल त्यसो भने तपाईले 29 वर्षको सिकाइ इनै नै रहे त्यसो भए तपाई 2 वर्ष हुनुभयो अहिले करिब करिब है हजुर अध्यक्ष हुनुभएको 2 वर्षमा के सिक्नुभयो अब 2 वर्षमा हामीले एउटा योजना बनाउन कुराहरु पनि सिकियो हैन र पंक्चुअल हुनुपर्छ सहनशील हुनुपर्छ वार्डमा चाहिँ विभिन्न किसिमका मान्छेहरू चाहिँ आउँछन् कोही काम नभएर प्रचारै हुँदाखेरि सहनशील हुनु पर्दैन थियो हैन प्रचारै हुँदा पनि सहनशील हुनुपर्थ्यो त्यहाँ पनि अब निजी स्रोतका शिक्षकहरू पनि हुन्छन् समयमा तलब खुवाउन सकिदैन विद्यार्थीहरू अब लगभग मैले पढाइरहेको विद्यालयमा 600 जति विद्यार्थीहरू पनि छन् ती सबैलाई म्यानेज गर्दाखेरि तर तपाईको वडामा त 7000 भन्दा बढी जनसंख्या छ नि त फेरि हैन मैले पढाउने फेरि विद्यालय वार्ड नम्बर 10 हो जनहितमा भी मैले पढाइरहेको विद्यालय वार्ड नम्बर 10 मा पर्छ तपाईले वडा अध्यक्ष भएको फेरि वडा नम्बर 17 म वडा मेरो घर चाहिँ वडा नम्बर 17 सडेकै र मैले सेवा गर्ने चाहिँ विद्यालय वार्ड नम्बर 10 हैन मैले यसरी बुझे तपाईको जस्तो 5-600 कति जना विद्यार्थी भन्नुभयो हजुर कम कम धरे भए पनि हुन्थ्यो होला यहाँ त 7000 भन्दा बढी जन के जनताहरू छन् परिस्थिति अलि कम्प्लिकेटेड हुन सक्ला अलि बढी धैर्य हुनुपर्छ क्यारे है अब यहाँ त धैर्य नै हुनुपर्छ किन भन्दाखेरि कुनै काम भएन भने कोही झगडा वाला हुन्छ भने घरबाटै रिसाएर आइराको हुन्छ हैन त्यसले गर्दाखेरि त्यहाँ आफ्नो रिस पोखिराको हुन्छ र हिजोको दिनमा चाहिँ अलिकता जनप्रतिनिधि नहुँदाखेरि उनीहरूलाई त्यो किसिमको सोच थिएन तर अहिले जनपति आइसकेपछि इनेले सबै काम गर्नुपर्छ तुरुन्तै इनेले रिजल्ट दिनुपर्छ भन्ने किसिमबाट मानसिकताबाट आउँछन् र अब नियम कानूनहरु प्रक्रियाहरु नपुग्दा कहिलेकाही रिसाइराको हुन्छ हैन जस्तै अब हामीले कुनै मानव सिफारिसै दिनुपर्यो भने पाल्पाको बासिन्दा भने म यहीबाट गराउँछु भनेर सोच्यो भने उसको बसाई सराई आएको छ कि छैन ती कुराहरुलाई पनि हेर्नु पर्यो राम्रोसँग बुझाउने कोसिस गर्नु राम्रोसँग बुझाउँदाखेरि अब समयमा काम भइदिएन भने मान्छे चाहिँ रिसाइराको त्यतिबेला चाहिँ जे सहनशील हुनुपर्छ आफू पनि रिसाइयो भने त त्यहाँ बिग्रिन्छ झन् हैन त्यसले गर्दाखेरि आफू पनि सहनशील हुनुपर्छ चौधरी जी अब हामी विस्तारै विषयतर्फ जाउँ क्यारे है हजुर त्यसपछि फेरि अरु पनि कन्टेम्पोररी विषयहरु जोड्दै जाउँ तपाई स्थानीय निर्वाचनमा जतिखेर अध्यक्ष पदका लागि उम्मेदवारी दिनुभएको थियो त्यो बेलामा खाएको कसम याद छ अब त्यो बेलामा खासै मैले त्यति मात्र सुन्न खोजे खाएको कसम याद छ बाडेको सपना याद छ छ ल म के सपना बाड्नु भएको थियो हामीले जस्तै अब निर्वाचनमा जाने क्रममा हैन तपाईको गाउँहरुमा नाली छैन भने नाली बनाइदिन्छम सामुदायिक भवनहरु छैन भने सामुदायिक भवनहरु बनाइदिन्छम हैन यस्ता कुराहरु पिच छैन भने पिच गराइदिन्छम खाने पानीको प्रबन्ध मिलाइदिन्छम अब विद्यालयलाई चाहिँ स्तर उन्नति गर्ने भन्ने कुराहरु थियो ती सबै कुराहरु चाहिँ हामीले अब निर्वाचनमा उम्मेदवारखेरि जनतासँग बाडेका भनेका कुराहरु हुन् तिनलाई धेरै बुदा थियो क्यारे बुदा त हामीले लिखित रूपमा त्यस्तो एजेन्डा हामीसँग थिएन तर हिजोको दिन भन्दा हामीले केही परिवर्तन गर्न सक्छम भन्ने किसिमबाट चाहिँ हामी चुनाव त्यसो भए तपाईहरुले जतिखेर उम्मेदवारी दिनुभएको थियो कुनै लिखित दस्तावेज थिएन लिखित चाहिँ अब जिल्लाको जुन जिल्लाले बनाएको हाम्रो निर्वाचन घोषणा पत्र थियो त्यो हामीसँग थियो जिल्लाको नगरले बनाएको निर्वाचन घोषणा पत्रले तपाईको वडालाई पनि ठिकै एड्रेस हुन्थ्यो होला नगरले बनाएको घोषणा पत्र थियो र हाम्रो खासै वार्ड कार्यालयबाट केरे वार्ड समितिबाट बनाएको चाहिँ दस्तावेज चाहिँ थिएन त्यस्तो पनि त्यसरी पनि हामी वडाका लागि साच्चै के त्यो नजिक अनुभूति हुन्थ्यो होला त अब हामीले जस्तै अब हामी शिक्षक भइसकेपछि हामी कहिले पनि झुटो बोलिदैन विद्यार्थीलाई 2+2 अहिले नेपाल सरकारको सरकारी विद्यालयमै सबैभन्दा कर्तव्य प्रायः कम शिक्षकहरू भेटिराखिएको छ हैन त्यो अब तिलोत्माको हकमा सायद त्यो छैन होला अरु हकमा छ
अरु तिलोत्मा नगरपालिका वा भैरवा उप नगरपालिका सिद्धार्थ नगर उपमहानगरपालिका के रे यो बुटवल उपमहानगरपालिका र सिद्धार्थ नगरपालिकाको सन्दर्भमा हामीले चाहिँ भन्न सकिदैन हैन तर तिलोत्मा नगरपालिकामा अब त्यो चाहिँ सिस्टम चाहिँ छैन हामी जनप्रतिनिधि रूप आइ सकेपछि धेरै परिवर्तन तपाई प्राचार्य हुँदा त थियो हैन थिएन त्यति बेला पनि थिएन तर अहिले अझ पहिला भन्दा पनि धेरै सुधार चाहिँ भयो त्यसो भए तपाईले जुन जुन कामहरु गर्छु भनेर मौखिक रूपमा जनतालाई भन्नुभयो अथवा नगरीय घोषणा पत्रबाट चाहिँ प्रतिबद्ध पत्रबाट चाहिँ जनतालाई रिजाउनु भएको थियो हजुर काम गर्नुभयो दुई वर्षमा हामीले सबै काम त भ्याएको छैनम तर तीन वर्ष छ प्रत्येक गाउँमा लगभग हामीले नाली कम्प्लिट गर्न सकेका छौं नाली सक्यौं अनि चारवटा गाउँमा लगभग पिच पनि हामीले भ्याइदिएको छौं हाम्रो वार्डमा हाम्रो वार्डमा 15 वटा टोल विकास समिति छ 17 वटा गाउँ छ 17 वटा गाउँ छ हैन जसमा चाहिँ 4 वटा गाउँ चाहिँ हामीले पिच भ्याइदिएछम र आगामी वर्षसम्म हामी गर्ने हो भने यो 76 र 77 मा लगभग हामीसँग तपाईको बरो केरे गंगोलिया पूर्व दरखसवा पकडीहवा यो 3 वटा गाउँ बाहेक लगभग सबै गाउँ भित्र चाहिँ पिच कम्प्लिट भइसक्यो अदेशी तपाईको तपाईले दुई वर्षमा जम्मा 4 वटा गाउँमा पिच गर्नुभयो हिसाबै गर्ने भने पनि तपाईको 17 वटा गाउँ भन्दै हुनुहुन्छ हजुर 17 वटा 4 चौके 16 हैन 4 चौके 16 अब 3 वर्ष छ 3 वर्षमा मात्रै गर्नुभयो भने अझै एउटा गाउँ छुट्छ अब एरिया ठूलो छ हैन बजेट सीमित छ हामीले जुन सिलिङ तपाईको प्रत्येक वडाले पाउँछ त्यही सिलिङ हामीले पनि पाउने हो र सबभन्दा मैले पहिला पनि भनिसके सबैभन्दा पछाडी परेको वडा हाम्रो हो र भूगोल ठूलो छ जसले गर्दा खेरि अब सिलिङ बराबर हुने र अरु वार्ड भन्दा केही 10 लाख 5 10 लाख 5 लाख मात्रै बढी हुँदा खेरि हामीले सोचे जस्तो चाहिँ आफ्नै यो 5 वर्षको कार्यकालमा कम्प्लिट हुँदैन तर यदि कोशिश गरिराछ प्रदेशबाट हामीले अब पुरै कम्प्लिट पार्दिन्छु भनेर त होइन तर पहिलाको भन्दा धेरै चाहिँ हामीले राम्रो गराउन सक्छौ घोषणापत्रमा त्यस्तो लेख्नु भएको थियो नि तपाईहरुले हामीले यो गर्छौ भनेर आउनु भएको थियो हामीले चाहिँ यो गर्छम त भनिराथ्यौ त्यो अनुसार चाहिँ हामीले गरिराछम अझै पनि गरिराछम हैन अझै हामीसँग त लगभग काम 2 वर्षको मात्र बजेट चाहिँ काम गर्यौ 3 वर्षको बजेट छ नि काम गर्न लगभग 3 वर्षको बजेटमा हामीले त्यहाँका जनताहरुले प्रत्येक केही नभए पनि गाउँ चाहिँ जे होस् पिच हुन्छ साँझ बिहान असारको बेलामा खेतमा हिलोबाट आए पनि घरमा आउँदा जे होस् पिचमा हिन्न पाउँछ त्यो हाम्रो प्रतिबद्धता छ यो त्यसमा तपाईको यो 5 वर्ष चाहिँ जनतालाई पिचबाटै बोलाउने काम हुने भयो क्या हो हैन अरु क्षेत्रमा पनि छ हामी सिचाइको लागि पनि बाँधहरु चाहिँ निर्माण गरिराछम भचनाहरु निर्माण गरिराछम भैलु भुजालाई पनि हामीले नगर स्तरबाट चाहिँ बजेट छुट्याएर मरम्मत सम्हार नहरहरु भत्केको ठाउँमा नहर बनाइदिने त्यो गरिराछम युवाहरुको लागि पनि छ कार्यक्रमहरु के गर्नु भएको छ युवाहरुको लागि युवाहरुको लागि जस्तै क्रिकेट खेल मैदानको हामीले नीति तथा कार्यक्रममै राखेछम कानपाराको लागि हैन अनि वार्डको यो जुन तालिम के रे तालिमहरु जुन हाम्रो 470,000 छ त्यसबाट पनि यो दुर्व्यसनी सम्बन्धी कार्यक्रमहरु हामीले युवाहरुलाई राखेको छम र खेलकुद वार्डका टोल विकास संस्था बीच चाहिँ खेलकुद गराउने भनेर फुटबल खेल गराउने भनेर त्यसमा पनि हामीले बजेट चाहिँ छुट्याएको छ अध्यक्ष जी एउटा कुरा तपाई त अब पढे लेखेको अध्यक्ष मध्ये पर्नुहुन्छ पढाएर त 29 वर्ष आउनु भयो तपाई हजुर 29 वर्ष जेस पढाए मैले जेस हैन हो पढाएर आउनु भएको होला नि त्यस कारणले गर्दा तपाईँसँग एउटा प्रश्न फेरि सोध्न मन लाग्यो हुन त आजभोलि शिक्षकहरु कोही काङ्ग्रेसका कोही कम्युनिस्टका कोही अब जनमुक्तिका कोही चाहिँ अब उता के भन्छ गरे मोर्चा जनमोर्चा कोही उतातिर पट्टिको तराई क्षेत्रको पार्टीका भन्ने हुन्छन् रे हजुर तपाईँ पनि काङ्ग्रेसको शिक्षक हुनुहुन्थ्यो है अब त्यति बेला अब हामी काङ्ग्रेससँग अबद्ध भएको नेपाल शिक्षक सङ्घमा जोस त्यसको सदस्य थिए त्यसमा तपाईलाई चिन्ता त बढी विद्यार्थीको भन्दा त कांग्रेसको हुन्थ्यो होला है त्यो बेलामा हैन पार्टीलाई अब भनेको त्यो ओभर टाइम अनुसार हामीले 10 बजे देखि 4 बजे सम्म विद्यालयमा छिरिसकेपछि हामीले कांग्रेस एमाले अथवा पार्टीगत कुरा चाहिँ सोचिएन बिहान देखि साँझ सम्म जति बेला सम्म विद्यालयमा बसियो त्यति बेला सम्म हामीले चाहिँ विद्यार्थीलाई कसरी
गुणस्तरीय शिक्षा दिलाउन सकिन्छ त्यसैमा मात्रै रहम त्यसपछिको समय चाहिँ काम गर्न पर्छ त्यसपछि समय भनेपछि हामीले झण्डा बोकेर हिन्ने होइन कि कहिलेकाहीँ अब शिक्षक संघको बैठकहरुमा बोलाउने काम हुन्थ्यो त्यतिबेला गइन्थ्यो यो होइन कि अब पार्टीकै झण्डा बोकेर 24 घण्टा हिन्ने त्यस्तो चाहिँ होइन 8 घण्टा छोडेर त हिन्नुहुन्थ्यो नि त आस्था दियोस् अब कांग्रेस सँग अबद्ध भएको शिक्षक संघमा चाहिँ थियो अब त्यो पार्टीकै नै भनम भोट हाल्ने बेलामा काङ्ग्रेसलाई भोट हाल्ने अब शिक्षक हुँदाखेरि शिक्षक सङ्घमा गएर आफ्नो अब त विकासको कुरा गर्दाखेरि पनि त कहाँनिर काङ्ग्रेसहरू बढी छन् त्यो प्राथमिकता छैन मेरो लागि सबै कसरी विश्वास गर्ने होला अध्यक्षजी त्यो वार्ड नम्बर 17 का जनता भनेको तपाईँ शिक्षक हुँदाखेरि त झण्डा बोकेर हिँड्ने शिक्षक हुनुहुन्थ्यो होइन झण्डा चाहिँ बोक्ने भन्नाले कस्तो हो भन्दाखेरि अब कुनै बेला अधिवेशन शिक्षक सङ्घको भयो भने त्यति बेला अधिवेशनमा जाने होइन यो होइन कि अब 24 घन्टा झन्डा बोकेर आज तपाईँ नेपाली कङ्ग्रेसको अध्यक्ष हो कि जनताको अध्यक्ष हो म जनताको अध्यक्ष हो भोलि पनि झन्डा लिएर हिँड्नु पऱ्यो भने अध्यक्ष रहँदा रहँदै लिएर हिँड्नुहुन्छ यो जस्तै अब चुनाव आइसकेपछि त अब हाम्रो सायद कार्यकाल नै सिद्धिन्छ त्यति बेला फेरि अब चुनाव भन्दा अगाडि कसैले तपाईँलाई कङ्ग्रेसको झन्डा बोकेर हिँड्यो भने हिँड्नुहुन्छ अब हामीले जुन हाम्रो समय हो त्यो समयभित्र चाहिँ हामीले झन्डा बोकेर हिँड्नु हुन्न र म हिँडेको पनि छैन हामी आइसकेपछि पछि चाहिँ तपाईँको यो प्रदेशको चुनाव सङ्घीय र प्रदेशको त्यति बेला पनि म 10-4 ड्युटी गरेकै हो कसैले पनि औँला ठहराउन सकेनन् तपाईँ जनतालाई गर्ने सेवाको समयमा तपाईँले म कङ्ग्रेस पार्टीबाट टिकट दिएको उम्मेदवार भए पनि म जनताको सेवामा प्रतिबद्ध छु भनेर जानु भएन होइन त हजुर पक्का र म अहिले पनि तपाईँको यो मेरो पार्टी हो यो अर्को पार्टी हो भनेर त्यो कहिले पनि सोचे मेरो लागि सबै समान हुन् ल यही मनोभावना र सेवाको भाव बनिरहोस् अध्यक्षजी धन्यवाद ल त्यसो भए अब चाहिँ यसरी कुरा गरौँ क्या अरे है अब फेरि हामी विकासतर्फ जाउँ क्या तपाईँको एउटा जाउँ क्या फेरि हुन्छ 76-77 अब त नयाँ सुरु हुँदैछ हजुर कति लाख रुपियाँ तपाईँको वडाले पाउने भएको छ 82 लाखको बजेट कहाँ कहाँ अब त्यो खर्च हुने भएको छ अब हामीले जुन अधुरो पिच थियो त्यो पिचमा गरेको छौँ र केही सिँचाइ बाँधहरू छन् 2 ठाउँमा बाँध छ 1 ठाउँमा भचना छ र एउटा घिर्नीवाला नै हामीले चाहिँ सिँचाइको बाँध बनाएर चाहिँ सिँचाइको प्रबन्ध मिलाएको छौँ र त्यस्तै गरेर अब हुन त तपाईँको क्षेत्र त अहिले गाउँको पकेट क्षेत्रको रूपमा पनि गाउँ पकेट क्षेत्रै हो त्यो कारणले सिँचाइ त अनिवार्य हुनै पर्ने भयो सिँचाइ अनिवार्य हुनुपर्छ र अहिले मात्रै हो हामीले चाहिँ भौतिक पूर्वाधार मान्छेले विकास चाहिँ के छ भन्दाखेरि बाटोघाटो बन्यो भने मात्रै विकास हो भनेर चाहिँ सोच्ने रहेछ र अलिकति अध्यक्ष ल विकासको परिभाषा दिनुहोस् त्यसो भए अब विकासको परिभाषा भनेको जुन अहिलेको अवस्था छ त्यसमा सकारात्मक परिवर्तन देखिनु अथवा जुन अहिलेको अवस्था छ त्यस त्योभन्दा प्रोग्रेसिङ अवस्थामा जानुलाई चाहिँ हामीले विकास भनेर भन्छ प्रोग्रेस रूपमा र सकारात्मक हुनु पर्यो त्यस्तो किसिमको चाहिँ इन्टिग्रेट भइरहेछ भने त्यसलाई हामीले चाहिँ विकास यदि त्यहाँ चेतनाको अभिवृद्धि भएको छैन भने चेतनाको अभिवृद्धि भएको छैन भने अलिकति विकास हुन गाह्रो हुन्छ हामीले त्यो भोगिरहेको छौँ होइन जस्तै हामीले विकास निर्माणका कामहरूमा 15%भन्दा जनसहभागिता कुनै पनि योजनामा छैन सबभन्दा कम जनसहभागिता भनेको 15% हो अनिवार्य र हाम्रो वार्ड सबभन्दा पछाडि परेको हुँदाखेरि त्यहाँ 70 र 30 को योजना हो र अब यो जनचेतना नहुँदाखेरि हामी त्यहाँका मान्छेहरूले त्यो 30% जनसहभागिता जुटाउन पनि गाह्रो भइरहेको छ त्यसो भने तपाईँले 82 लाख रुपियाँ कहाँनिर जनचेतना अभिवृद्धिको लागि चेतना अभिवृद्धिको लागि विचारमा चाहिँ के भन्छ सकारात्मक परिवर्तनको लागि कहाँनिर खर्च गर्नुभएको छ त फेरि जस्तै हामीले अब शिक्षा सब चेतनाको विकास गर्नु भनेको एउटा शिक्षा हो मान्छे शिक्षित भयो भने एटोमेटिक चेतनाको विकास हुन्छ मैले यो गर्नुपर्छ होइन मेरो दायित्व यो हो मेरो काम कर्तव्य यो हो भन्ने कुराको मान्छेमा बोध हुन्छ त्यसले गर्दाखेरि शिक्षामा हामीले नगरपालिकाबाट शिक्षामा लगानी गरेका छौँ हामीले हिजोको बजेट हेर्ने भने अब
सरकारी स्कूल भन्दा प्राइवेट स्कूलहरु चाहिँ राम्रा रंगरोगनमा चिटिक्क परेका हुन्थे त्यसले गर्दा खेरि विद्यार्थीहरु त्यतातर्फ आकर्षण बढ्थ्यो त्यसलाई चाहिँ निरुत्साहित गर्नको लागि सामुदायिक विद्यालयमा नै पढुन भनेर रंगरोगनमा हामीले 1 करोड 30 लाख जति गत वर्ष चाहिँ भन्नाले यो वर्ष चाहिँ हामीले खर्च गरियो म चाहिँ 1 रुपैयाँ ल्यायो बाल विकास अब शिक्षाको जग नै बाल विकास हो त्यो बाल विकासमा पनि हामीले खाजाको प्रबन्ध मिलायौं बाल विकासका शैक्षिक सामग्रीको लागि पनि त्यहाँ भरपूर्ण जुन संस्थागत विद्यालयहरुमा जुन किसिमबाट नर्सरी र केजीमा पढ्छन् अहिले तिलोत्माको सबै बाल विकासका बालबालिकाहरु त्यो किसिमबाट चाहिँ पढ्न पाइरहेको छ त्यो त त्यो आउने पुस्तालाई लक्षित गरेर ल ठीक छ अब 12 कक्षा सम्म माध्यमिक शिक्षा सम्मको यो कुरा लगानीका कुराहरु रहेल ल म यो माने हजुर 12 कक्षा सम्म पढ्दै गरेका भन्दा अरु उमेर समूह छैन र पाको अरु छैन छन् त्यहाँ पनि छन् जस्तै तिनको लागि चेतनाको कार्यक्रम हुनु पर्दैन हैन छ त्यसको कार्यक्रम पनि छ जस्तै हामीले जुन विद्यालयमा दरबन्दीको कमी छ त्यो विद्यालयमा पनि हामीले के गरेछम भने अनुदानको रूपमा माबी हो भने माबी सेलरी चाहिँ पठाइराखेका छम निमावी हो भने निमाविका हैन मैले अध्यक्ष ज्यू मेरो प्रश्न यहाँ अस्पष्ट भयो मैले सुन्न खोजेको कुरा के हो भने त्यो त शिक्षातिरको कुरा रह्यो हजुर नपढ्नेहरु पनि त छन् नि त ठूलो समूह नपढ्नेहरु पनि उहाँहरुको लागि चेतना अभिवृद्धि गर्ने कार्यक्रम हुनु त यहाँले आफै भनिसक्नु भयो मेरो वडा अलिकति पछि परेको वडा भनिरहनु भएको छ भने के तिनीहरुको लागि पनि छ तालिमहरु छ विभिन्न तालिमका कार्यक्रमहरु छ तालिम त्यो पोलिस गर्ने किसिमको मात्रै भयो क्या रे क्वालिटेटिभ डेभलपमेन्टको लागि त भएन क्या हो अब क्वालिटी डेभलपमेन्टको लागि चाहिँ अब जुन घरमा बसिरहेका छन् विद्यालय जाने उमेरका त सायद कोही पनि छैन बस्दैन होला किन भन्दाखेरि हामीले शिक्षकलाई टोल विकास संस्थालाई पनि यदि कुनै बालबालिका विद्यालयबाट वञ्चित छन् भने पढ्न जाने उमेरका बालबालिका वञ्चित छन् भने यदि आर्थिक कारणबाट हो भने त्यो हामीलाई भन्नुहोस् हैन हामीले विद्यालयमा के गर्नुपर्छ अथवा हामीले आफै फी तिर्दिएर हुन्छ एडमिसन फी तिर्दिएर हुन्छ कि के गरेर हुन्छ त्यो चाहिँ विद्यालयमा जानुपर्छ तपाईको नायकीमा रहेको वडामा स्रोत अभावको कारणले पढ्ने उमेरका कोही नछुटोस् भन्नेमा तपाई प्रतिबद्ध हुनुहुन्छ हामी प्रतिबद्ध छौं र टोल विकास संस्थाका जुन अध्यक्ष सचिव जी हुनुहुन्छ उहाँहरूलाई पनि हामीले यो सम्बन्धी फलोअप गरिरहेको छौं र टीचरलाई पनि त्यो भनिरहेको छौं यदि कुनै छुटिरहेछ भने तपाईहरू मार्फत यदि त्यो आउन मान्दैन भने कि कलाई भनेर हुन्छ हामी पनि जान्छौं अथवा अरु माथिबाट कसैलाई बोलाएर हुन्छ भने पनि तिनलाई चाहिँ विद्यालयमा जसरी पनि लानु पर्छ भन्ने हामी प्रतिबद्ध छौ ल त्यसो भए यो पटकको यहाँको सिलिङ चाहिँ सिचाइमा फेरि भौतिक पूर्वाधारमा शिक्षा तिर तर्फ हजुर र केही जनचेतना अभिवृद्धि गर्ने कार्यक्रम तर्फ यहाँको लगानी रहने भयो हैन हजुर यहाँहरूले त अहिले वडा अध्यक्षले 10-10 लाख पाउने गर्नुहुन्छ रे नि त त्यो 10 लाख चाहिँ कसलाई दिने हो त शुभेच्छुक कांग्रेसहरूलाई मात्रै हैन हैन त्यो हामीले वार्ड समिति छौँ हाम्रो वार्डमा पनि अब हामी काङ्ग्रेस मात्रै छैनौँ एकजना साथी एमालेबाट पनि जित्नुभएको छ हामी सबै बसेर जस्तै विकास निर्माण गर्ने क्रममा कुनै योजनामा थोरै घटियो भने होइन मैले तपाईँको अख्तियारीमा रहेको 10 लाख रुपियाँ कुरा गरेको हो त्यही 10 लाख रुपियाँ हामीले वार्ड कार्य समिति बसेरै कुनै योजना बनाउँदा बनाउँदै थोरै छुटेछ भने त्यो ठाउँमा चाहिँ लगानी गरिदिने होइन अब यो दसैँको बेलामा मेलाहरू चाहिँ लाग्ने हुन्छ दुर्गा पूजाहरू मेलाहरू त्यहाँ खर्च गरिदिने डिवारहरू यो थारूहरूको चाहिँ डिवारहरू हुन्छ कोटै माईहरू हुन्छ त्यहाँ तारबार गर्नुपर्छ कि के गर्नुपर्छ त्यहाँ गरिदिने त्यो 10 लाखले पनि सही रूपमा सदुपयोग हुन्छ भन्ने हो सही रूपमै सदुपयोग हुन्छ हामीले गत वर्ष पनि अब जस्तै एउटा डिवार बनाउनलाई चाहिँ हामीले 50,000 दियौँ शिव मन्दिरमा 50,000 दियौँ अनि 1.5 लाख गरेर दुई ठाउँमा बाटामा दियौँ होइन पिच गर्दा गर्दै अलिकता घटिरहेछ भने त्यो ठाउँमा त्यो फुलफिल गर्नको लागि चाहिँ यसरी चाहिँ हामीले प्रत्येक फेरि एउटै टोलमा होइन कि प्रत्येक के अरे आफ्नो वार्डको प्रत्येक टोलहरूमा जाने किसिमबाट चाहिँ त्यो 10 लाख चाहिँ बाँडिन्छ सबैलाई रिझाउनु पऱ्यो नि त सबैलाई रिझाउनु पऱ्यो अर्को पटक पनि फेरि उम्मेदवारी दिनुपर्नेछ होइन तिन वर्षपछि त तिन वर्ष त्यो त अहिले त सोच आएको छैन होइन अहिले त काम गर्नु छ अहिले ल अध्यक्षज्यू अब हामीसँग समय असाध्यै कम छ यहाँले सठिकमा आफ्नो अभिमत राखिदिनु होला अब थोरै सेवा प्रभातिर जाउँ क्यारे है हुन त तपाईँले भनिसक्नुभयो म 10 बजे आउने गर्छु भन्नुभयो निसन्देह 5 बजे जानुहुन्छ होला है
4:30-4:45 बजे हामी गइन्छ तपाईको कर्मचारी कति बजे आउँछन् होला कर्मचारीहरु पनि अब जस्तै यो कार्यालय सहयोगी त 9:30 बजे आरम्भ पुग्नु भन्दा अगाडि उले कोठाहरु खोलेर पानी झानी राखिसकेको हुन्छ हैन सचिव जी बुटलबाट एक जना बसमा आउनुहुन्छ तर उहाँ जे होस् 10 पाउने पाउने त हुन पाउँदैन 10 बजे चाहिँ उहाँ लगभग पुगिसक्नु हुन्छ र अब कहिलेकाहीँ के हुन्छ भने त्यहाँ उठेका पैसाहरु नगरपालिकामा पनि इन्ट्री गर्नुपर्ने हुन्छ र इन्ट्री गरेका हिसाब किताबहरु पनि मिलाउनु पर्ने हुन्छ त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ यताको काम गर्दा ढिलो हुन्छ तपाईको वडामा तपाईले दिने सेवा प्रवाह हजुर ठीक छ अब यो त खास अब त्यहाँको समुदायले भन्ने कुरा हो हैन तर हामीले त अब आफूले सोच्दाखेरि हामीले चाहिँ जो सेवा प्रवाह जनताले पाउने सेवा प्रवाह दिइरहेको छ तपाई त यदि सबै कुराहरु डकुमेन्ट उनीहरुको रेडी छ हैन फुलफिल छ भने हामी चाहिँ कति मिनेटमा अब चौकिल्ला त 10 मिनेट मा पाउँछ उले 6-7 महिना लाग्ने केमा हो नि फेरि 6-7 महिना त कुनै काम लाग्दैन तुरुन्त दिनु हुन्छ हैन 6-7 महिना त लाग्दैन कुनै काम पनि 6-7 महिना लाग्दैन दाजु अब सुशासनको कुरा गरौ यदि सुशासनलाई तपाईले व्याख्या गर्नु पर्यो भने के हो तपाई त प्रशासक भइसकेको एउटा विद्यालयको अब सुशासन भनेको के हो भन्दाखेरि काम समयमा नियमित हुनु पर्छ हैन भ्रष्टाचार मुक्त हुनु पर्छ त्यसो तपाई भ्रष्टाचारी होइन होला है म चाहिँ भ्रष्टाचारी होइन म अझैसम्म कसैको चिया पनि खाएको छैन हैन मेरो यो काम गर्दिनु भयो चिया खानुस् भनेर कसैले सोधेको पनि छैन र तपाईले चिया खुवाउनुस् भनेर मैले कसैलाई भनेको पनि छैन र म टीचर हुँदा पनि हैन हेडमास्टर भइसके पनि सकभर जुन ठाउँमा हामी चिया सिया खाइन्थ्यो भने लगभग म आफै पनि तिर्थे र त्यसो भए सुशासनको कुरामा त कार्यालय व्यवस्थापन वातावरणीय क्षेत्र पनि त होला नि त है अध्यक्ष त्यो सबै कुराहरु पर्छ है त म तपाईको वडा कार्यालयमा पुग्दाखेरि तपाईको वडा कार्यालयको अगाडि रहेको एउटा बोर्ड यसरी ढल्न लागेको थियो अवस्थामा थियो हजुर आउँदाखेरि त्यो भन्दा एक दिन अगाडि हो हुरी आको त्यो दिन एक दिन अगाडि नै हुरी आको हो त्यो चाहिँ संयोग परिकारे है त्यसलाई संयोग नै मान्नु पर्छ त्यसो भने वडा अध्यक्ष ज्यू म तपाईको कार्यालयमा पुग्दाखेरि एउटा त्यो प्रवेश कक्षमा त त्यो चप्पलको त त्यो सिनेमा हल जस्तो पुरै फैलिएर बसेको थियो त त्यसलाई के भन्ने त्यो पनि हुरी आएर हो त्यो हुरी आएर होइन तर अब त्यसलाई हामीले म्यानेज गर्छम हजुरले त्यो दिन पनि भन्नुभएको थियो त्यसलाई हामीले म्यानेज गर्छम र त्यहाँ कस्तो छ भन्दाखेरि आर्थिक कारोबार गर्न नपाउँदाखेरि हैन जस्तै र्याकको कुरा हुन्छ चप्पलहरु व्यवस्थापन गर्न र्याक बनाइदिम भनेर यदि हामीले र्याक बनाइदिने भने त्यसको बिल पास चाहिँ हुँदैन नगरपालिकाबाट हामीलाई पैसा खर्च गर्न अथोरिटी छैन हुन त नगरपालिकामा त कलम किन्ने पनि त तपाईहरुलाई अख्तियारी छैन हो त्यो पनि अख्तियारी छैन सबै नगरपाल पैसाको मामिलामा सबै कुरा हामीले सिर्फ सिफारिस गर्ने चौकिल्ला बनाउने माग गर्ने त्यति मात्र हो पैसाको मामिलामा हामी चाहिँ हामीलाई अनुमति छैन त्यसमा तपाईहरुसँग एक्जिक्युटिभ पावर छैन क्यारे अब एक्जिक्युटिभ पावर भन्नाले आर्थिक कुरामा छैन अरु कुरामा चाहिँ जेस छ नि अरु कुरामा त छ जस्तै हामीले कानून आफै बनाउँछम नगरपालिकाको लागि राजस्व कुन-कुन क्षेत्रबाट कति लिने कार्यपालिकाबाट निर्णय गर्छम यो त एक्जिक्युटिभ पावरै हो नि तर कलम किन्ने अधिकार छैन पैसाको आर्थिक हिसाबमा चाहिँ छैन ल वडा दिजु अब जेस हामीसँग समय अलि धेरै भएको भए अझै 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 कुरा गरिन्थ्यो हामीले अब हामीसँग समय असाध्यै कम छ अब तपाईको 3 वर्ष करिब अझै बाँकी छ है वडा दिजु हजुर 3 वर्ष बाँकी छ सठिकमा भन्दिनुस् त तपाई त अब शिक्षण पेशामा रहनु भएको नाताले पनि म यी कुराहरु सोध्दै छु किनभने जसले ज्ञान दिन्छ उले बढी अध्ययन गरेको हुन्छ बढी भोगेको हुन्छ भन्ने आशय मात्र हो नेपाली जनताले खोजेको वडा अध्यक्ष अथवा चाहिँ नेता अथवा नेपाली समाजलाई चाहिएको वडा अध्यक्ष अथवा नेता अथवा नेपाली जनताले खोजेको वडा अध्यक्ष अथवा नेता यदि तपाई आम जनता भएर सजग त्यो पनि मैले आम भनेको नपढे लेखेका होइन तपाई जस्तो सजग जनताले यस्तो वास्तवमा हाम्रो नेपाली समाजलाई चाहिने हो हाम्रो वडालाई चाहिने हो भने तपाईले भन्नु पर्यो भने कस्तो वडा अध्यक्ष चाहिन्छ कस्तो नेता चाहिन्छ होला अनुशासित हुनु पर्छ हैन सहनशील हुनु पर्छ दूरदृष्टि राख्न सक्ने हुनु पर्यो प्लानिङ गर्न सक्ने हुनु पर्यो भ्रष्टाचारी हुन भएन सुशासन कायम गर्ने किसिमको
जुन अघि भन्नुभयो सबै व्यवस्थापन मिलाउन सक्ने त्यो चाहिँ हुनुपर्छ र काम छिटो छरितो गर्ने किसिमको चाहिँ जस जनता चाहिँ मेरो काम तुरुन्तै होस् अब हुने किसिमको छैन भने त्यसलाई चाहिँ बुझाएर तपाईको यो यो कारणबाट चाहिँ आज हुन सक्दैन अथवा यो डकुमेन्ट कम छ भनेर उलाई चाहिँ बुझाएर सबै कुरा उलाई खुशी बनाएर चाहिँ घर पठाउन सक्ने फेरि डकुमेन्ट जो गरेर चाहिँ यस्तो नेताको नेपाली समाजलाई खाँचो छ जुन नेपालमा अभाव छ होइन त हजुर अब एकदमै हामी अन्त्यमा छौँ अबको तिन तपाईँको कार्यकाल अब तिन वर्ष बाँकी छ यो पाँच वर्ष पुरा हुँदै गर्दाखेरि तिलोतमाको वडा नम्बर सत्रले के वास्तवमै परिवर्तन अनुभूति गर्नेछ अन्त्यमा पाँच वर्षभित्र अहिले नै परिवर्तन भएको अनुभूति गरिरहेछन् हजुरले गएर चाहिँ वार्डमा सोधिहाल्नुहोस् होइन त्यहाँ गाउँ गाउँमा गएर टोल टोलमा गएर बुझ्नुहोस् पहिलाको भन्दा त धेरै चेन्ज भइसकेको छ र यो पाँच वर्षको अन्तरालमा सायद सबै टोलहरूमा चाहिँ पिचको प्रबन्ध हामीले चाहिँ मिलाइसक्छौँ र जुन जुन ठाउँमा बाँधबाट पानी सिँचाइ भइरहेछ धेरै बाँधहरू चाहिँ हामीले निर्माण पनि गरिसक्यौँ दुई वर्षभित्र पनि हामीले निर्माण गऱ्यौँ र यो पाँच वर्षभित्र हाम्रो सातवटा भैलुबुजा बोरिङहरू छन् जसमा चाहिँ तिनवटा चालु अवस्थामा छ बाँकी चाहिँ बन्द छ त्यो पनि हामीले सञ्चालन गर्ने नलकुपसँग सहकार्य भइरहेको छ र हामीले नलकुपका कर्मचारीहरूलाई अथवा त्यहाँका उपभोक्ता समिति जुन व्यवस्थापन समिति छ तिनलाई बोलाएर हामीले चाहिँ वार्डमा र त्यो सम्बन्धित टोलका मानिसहरूसँग बसेर छलफलमा चाहिँ गइरहेको छ ल तपाईँले जुन सपना देख्नुभयो सपना बाँड्नुभयो जुन कसम जनताको अगाडि खानुभयो हजुर सो अनुसार काम गर्दै हुनुहुन्छ त्यसको लागि सबैको तर्फबाट तपाईँलाई धन्यवाद र बाँकी यो तिन वर्ष साँच्चीकै इमान्दार राष्ट्र सेवकको रूपमा आफ्नो कर्तव्य निर्वाह गर्न सक्नुहोस् समय विचारको लागि धेरै धेरै धन्यवाद हस्त हजुरलाई पनि धन्यवाद आफ्नो वाडाको बारेमा यसो कुरा राख्नको लागि जुन यहाँ बोलाएर जनतालाई सुसूचित गराउन अवसर दिनुभयो त्यसको लागि हजुरलाई विशेष र हजुरको यो बुद्ध टेलिभिजनलाई पनि विशेष आभार व्यक्त गर्दै आफ्नो भनाइ यहीँ छुट्याउँछु धन्यवाद आदरणीय दर्शक महानुभाव अहिले हामी जहाँ पनि विकासको कुरा गऱ्यौँ भने विशेष गरी भौतिक पूर्वाधारका कुराहरू अथवा देखिने पक्षका विषयमा विशेष चर्चा हुने गर्छ तर हामीले विकास गर्दै गर्दा मानवीय पक्षलाई कहिल्यै पनि बिर्सनु हुँदैन यदि मानवीय पक्षको विकास हुन कमजोर बन्यो भने अथवा त्यहाँ नजन्दाज गरियो निसन्देह त्यो वडाले त्यो समाजले त्यो देशले धेरै क्षति बेहोर्नु पर्नेछ विकास गर्दै गर्दा यो पक्षलाई पनि गम्भीरतापूर्वक स्थानीय स्तरबाटै पुनर्विचार गरियोस् गम्भीरता जताइयोस् र यसलाई केन्द्रित बनाएर पनि योजना अगाडि सारियोस् भन्ने सुझावसहित बिदा हुन चाहन्छौँ नमस्कार परिवर्तन शाश्वत सत्य हो युवाहरू परिवर्तनका संवाहक हुन् पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोचसहित कार्यक्रम नयाँ पिँढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला